हाई गाइज, वेलकम टु अनि रनेल छ अनि तपाईँहरूलाई फेरि पनि रनेल्स फ्यामिलीमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी फेरि अर्को मुखबाङ भिडियो लिएर आएका छौँ र आज हामीसँग छ पानीपुरी, यो चाहिँ पानीपुरीको झोल भइहाल्यो, अनि सुगुटीसँग खानको लागि चिउरा, अनि रनेलको लागि मोमो छुट्टै राखिदिएको छौँ हाम्रो प्लेटमा। उसलाई यो पानीपुरी चाउमिनहरू त्यति मन पर्दैन, अनि हाम्रो लागि पनि अलिकति मोमो अनि चाउमिन छ। हामीले सबै दिउँसोदेखि नै अलिकति अलिकति परिकारहरू रेडी गरेर मुखबाङ गर्नको लागि रेडी गरेर बसेका छौँ। धेरै मोमो छ है, हामीले चाहिँ मोमो खान्छौँ। रनेललाई फेरि मोमोको मात्र मनपर्छ, तर मोमोको के मनपर्छ, मोमो पनि चोर्यो, व्हाइट पार्ट मात्र मनपर्छ, उसलाई मासु मन पर्दैन। त्यही भएर हामीहरूले मोमो थोरै खाए पनि उसको मासुबाट हामीलाई पेट भरिन्छ है। ओके, स्टार्ट गर्ने होइन, गाडी पनि हेर्ने है। ओके, लेट्स गेट स्टार्टेड। दुईजनाको लागि हाम्रो लागि पानीपुरी चाहिँ यो छ है, देखिन्छ होला सायद स्क्रिनमा। हामी पानीपुरी स्टार्ट गरौँ त। रनले पानीपुरी खाने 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 खाऊ खाऊ मोमो खाऊ न त। ल द रनले मोमो स्टार्ट गर्छ नि त है। पानीपुरीको झोल पानीपुरी खाइदिउँ म त डाइरेक्ट यसमै डिप गरेर खाइदिन्छु ल। अब गाइज, हामीले चाहिँ आज त्यस्तो गरेका छौँ, खासमा चाहिँ तपाईँहरूसँग कुराकानी गर्दै खान मजा लाग्ने भएर हामीले पानीपुरी रनलाई मोमोको भाइट मात्रै मनपर्छ, म झिक हुन्छ है निकाल्दैन ल। रनीलाई के भन्नु छ? खाऊ बाबु। तिमीलाई के भन्नु छ? ड्याडी। मम्मी पनि भन्नु छ? भन्नु छ यो खाऊ अनि फेरि फेरि निकालिदिन्छ है। निकाल त हामी जान लागि भने मन है, सबै निकाल न सबै खाँदै गर नि त। सो गाइस, हाम्रो बाबु चाहिँ 4 इयर्स भयो है, 4 वर्ष भयो, अनि बाबुले चाहिँ आफै खाना सिक्दैछ बिस्तारै है। अनि उसलाई चाहिँ फिजी ड्रिङ्क्समा एकदम धेरै इन्ट्रेस्ट छ है, कसरी हटाउने होला प्लिज अलिकति तपाईँहरूलाई केही टिप्सहरू थाहा छ भने भन्नु। सोडाहरू के सोडाहरू खाने बाबुले धेरै सोडा खान्छ नि त, अनि के गर्ने होला भनेको के अङ्कल आन्टी चाहिँ सोडा धेरै खानु हुँदैन बच्चाहरूले भन्नुहुन्छ कि दाँत के हुन्छ अरे ब्ल्याक हुन्छ अरे है। मम्मीले खायो है, तिमी खान्छौ त्यसो भए फर्केर खानु हुँदैन, यता फर्केर खाउनु न, काँटाले खाने कि केले खानु होला है। उसको मासुले नै हाम्रो मोमो भरिसक्यो यहाँ, ल खाऊ है। हामी चाहिँ अचारसँग खाने ल। पानी खाउने न पहिला सेलाउँछ, सेलाउँछ बसिन्छ यहाँ। यम्मी बाबु यम्मी। सो धेरै टाइम पछि पानीपुरी खाएको है, मलाई चाहिँ मजा आयो। अनि गाइस, दिस इज चाहिँ टोटल्ली होइन, अब होममेड हो, निर्माण बनाएको हो है, मजा भइरहेछ। भन्नाले पुरी चाहिँ त्यो रेडिमेड किनेर ल्याएर तेलमा फ्राई गरेको, यो झोल चाहिँ मैले घरमै बनाएको। जस्तो त्यो जुन प्याकेटमा आउने चाहिँ हामीले अघि ट्राई गर्दाखेरि एकदम चर्को त्यो मसलाको टेस्ट हुँदो रहेछ है। झोल नहालिकन खानु नखाने पानी। भ्लग स्टार्ट गर्दाखेरि चाहिँ यो सनमले मैले निलमले पानीपुरी च्यालेन्ज गरेको थियौँ, आई थिङ्क त्यसपछि हामीले एकचोटि खायौँ होला है, त्यसपछि फेरि एकचोटि तपाईँ र मैले च्यालेन्ज गरेको थिएँ नि त। अनि रनले त्यो भिडियो हेरेर चाहिँ म चाहिँ त्यो पानीपुरी पनि कहाँ थियो भनेर भन्दै थियो है है, कमेन्ट पनि खानु। त्यो भिडियोमा चाहिँ रनले नेपालमा थियो, कहाँ थियो तिमी, यहाँ थियो प्लेनमा थियो। ए गाइस, रनले त प्लेनमा उडिरहेको थियो त्यति है, प्लेनमा उडिरहेको थियो है। मम्मीको ड्याडीको घरमा गएको थिएँ नि मम्मीसँग, प्लेनमा उडिरहेको है बाबु। ल ल ल, तपाईँलाई टाढा हुन्छ कि यो चाउमिन ठिक छ कि? हाम्रो चाहिँ गाइस रेगुलर भिडियो हेर्ने गर्नु भएको छ अरे, फ्यामिली भर्खरै हामी तिनजनासँगै बस्न थालेका छौँ है। हाम्रो स्टोरी भन्नुपर्दाखेरि हामी चाहिँ नेपाली फ्यामिली, अनि युकेमा आएको चाहिँ लगभग 2.5 वर्ष म आएको चाहिँ, म चाहिँ 3.5 वर्ष भयो, रने लाएको चाहिँ भर्खर 3 महिनामा त भयो है, आएको है डिसेम्बर जनवरी फेब्रुअरी। फर्स्टमा चाहिँ म आएको हो होइन, म आइसकेपछि मैले यहाँ काम गरेपछि फर्स्टमा आएको, मेरो बहिनी चाहिँ उता बसेर खाइरहेको छ है। अनि फर्स्टमा चाहिँ म आएँ, ए ल सरी सरी बाबु, त हेर त कत्रो भएको गाला, लड्डु जस्तो भएको है, खाएर त गर्दै बोलेको गर्दै बोलिरहेको छ बाबु त। अनि फर्स्टमा चाहिँ म आएँ, त्यसपछि म आएको लगभग 9 मन्थ्सपछि चाहिँ मैले मेरो हस्बेन्डलाई बोलाएँ। त्यही यहाँको चाहिँ क्राइटेरिया के छ भने, आफ्नो
बच्चाहरू हस्बेन्डलाई बोलाउनुको लागि चाहिँ यहाँ चाहिँ मैले इयरली इन्कम चाहिँ देखाउनु पर्ने हुन्छ. बच्चासित हो भने चाहिँ 22,800 मैले इयरली कमाउनु पर्ने हुन्छ, र हस्बेन्डलाई मात्र बोलाउने हो भने चाहिँ मैले 18,600 हुन्छ इयरली. सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भयो, त्यही भएर मैले छोरासहित चाहिँ अप्लाई गर्न सकेन, अनि मैले हस्बेन्डलाई मात्र अप्लाई गरेर बोलाएँ. त्यसपछि उहाँ लगभग 9 months पछि है तपाईँ आउनुभयो, 9 महिनापछि नै आएँ, उहाँ आउनुभयो. त्यसपछि उहाँ आइसकेपछि हामी दुईजनाले फेरि स्ट्रगल गरेर फेरि छोरालाई बोलाउनेतिर प्रोसेस गर्नेतिर लाग्यौँ. ल छोरालाई हामीले चाहिँ प्रोसेस चाहिँ हामीले लास्ट फेब्रुअरीमा गरेको थियो, तर अनलक्कीली नै भन्नु पऱ्यो होइन, कोरोनाको कारणले गर्दा भिजा अफिस सबै बन्द भयो, र उसको प्रोसेस कति 7 महिना जति ढिलो भयो, र ऊ अस्ति मात्र आएको है. बाबु तिमी ह्याप्पी छौ यहाँ रनेल चाहिँ हामीसँग आएको चाहिँ है, कत्रो बनायो गाला लगा त कस्तो पिरो भएछ के चाहिँ. त्यो त मोमो सिधै के सो त्यहाँ हाम्रो स्टोरीहरू गर्दाखेरि चाहिँ त्यही हो, निर्मल सुरुमा स्ट्रगल गऱ्यो है, लाइक सानो बच्चा छोडेर आएको थियो, अब मम्मी नेपाली मम्मी अनि म आएँ है. एकदम सजिलो भन्नु बाबु चाहिँ कता कता हिँड्छ है, हाम्रो बाबु भ्लगमा छोडेर कहाँ गएछ, त्यही त कहाँ गयो होला त, हाई गाइज गर्ने भन्छ कहाँ गएछ. खासमा हामीले भ्लग सुरुमा गरिरहेको थियौँ लाइक 2019 स्टार्ट गरेको 19 एन्डदेखि, अनि सिन्स हामीले यति बेलामा चाहिँ बाबु नेपालमै थियो अनि मजाले भ्लग गर्न पाउँथ्यो है. सो रनेल आएपछि चाहिँ अलिकति डिस्टर्ब चाहिँ भएको छ, तर पुरानो भ्लगहरूले यस्तै हेर्छ कहिले कहीँ युट्युबमा, अनि यो भ्लगमा म चाहिँ किन छैन भनेर भन्छ है. सो त्यसले गर्दा स्टिल हामीले राखिरहेछौँ है. मोमो खाने होला, मोमो खायो बजासित जे भए पनि अलिकति गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ होइन, जिउमा पस्छ है, गाह्रो पनि हुन्छ रमाइलो पनि हुन्छ. त्यो हुँदा रनीले पनि अब लाइक हुन्छ खाने हेबिट सिकोस् भनेर उसले पनि आर्खामा होइन. अनि अब बिस्तारै कस्तो हुन्छ भने यहाँ चाहिँ अब नेपाली फ्यामिली नै भए पनि हामीले घरमा जतिसुकै नेपाली भाषा बोल्न ट्राई गऱ्यो भने बच्चाहरू स्कुल जान थालेपछि चाहिँ इङ्ग्लिस नै बोल्ने हुन्छ है. हाम्रो पछिसम्म इन्टेन्सन भनेको सोरी पानी पनि खाँदै बोलिरहेको छु है. पछिसम्मको इन्टेन्सन भनेको चाहिँ लाइक बाबुलाई भ्लगरमा ल्याइराख्दाखेरि चाहिँ उसले नेपाली बोल्न सिकोस् होइन, नेपाली बोल्न नबिर्सियोस् भनौँ न, मेन कुरा बोल्न त सिकिसक्यो. स्कुल अहिले उसको लागेको छैन लकडाउनले गर्दाखेरि, हामी जस्तो लकडाउनमा चाहिँ उसले चाहिँ मेन रिजन चाहिँ त्यही नै हो होइन. ऊ आएपछि लगभग 1 महिना पनि राम्ररी स्कुल जान पाएन, फेरि यहाँ अर्को लकडाउन भयो अनि स्कुलहरू फेरि बन्द भयो. नेपाल गएको भेट्न गएको थियौँ रनीलाई, अनि लाइक उसलाई चाहिँ प्रि स्कुल हुन्छ नि मन्टेसरी स्कुल राखेको थियौँ नेपालमा पनि, त्यसले अलिक सजिलो चाहिँ भएको थियो है. त्यो गर्नु नि खानु, मोमो खानु न, तपाईँ मोमो नै खानु भएन सेलाइसक्यो. सो निलमले चाहिँ मोमोमा बडी फोकस गर्नु न, प्याराबिट निलमले चाहिँ पानीपुरी खाएन, मैले खाएन चाहिँ खाइरहेको चिउरा र उ त गोच्यो पानीपुरी खाने हो खास. रनिलले चाहिँ त्यो नेपालमा पस्दाखेरि हजुरआमासँग गएर खाएको रहेछ कि लाइक हुन्छ नि हामी लोकल त्यहाँ लोकल पानीपुरी लोकल पानीपुरी खाएको रहेछ, अनि उसले चाहिँ त्यही सोचेर खान्छु भनेको रहेछ, तर यहाँ चाहिँ अलिक चाहिँ एक्साइटेड भयो अरे त्यो खान माने उसले रनल चाहिँ बिस्तारै अब दाल भातबाट बर्गरमा स्विच भइरहेको छ है होइन. डु यु लाइक बर्गर, नो दैट, डु यु लाइक फ्राइज, नो दैट, know that, do you like fries, no thanks, no thanks, what stay bye bye how do you suit him handle no you finish stay alive and keep that is sad on there and guys UK ma chai huncha ni start ma aera struggle nai huncha I think not only UK like UK countries have been struggle nai huncha लाइक हाम्रो एजमा आएर चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्यो किनभने अब अनि
स्ट्रगलको कुरा गर्दाखेरि चाहिँ सुरुमा मात्र होइन अहिलेसम्म नि स्ट्रगल नै छ नि त होइन र होइन लाइक स्ट्रगल त हुनै पर्छ नि स्ट्रगल भनेर लाइफमा कहिले पनि हुँदैन नि होइन कहिले गाह्रो हुन्छ कहिले साह्रो हुन्छ फेरि बतासी त हामी दुवैजना काम गर्ने भएर गाह्रो हुन्छ अब हामी कहिले काहीँ तिनजना सँगै मिलेको बेला मात्र हामीले भ्लगिङ गर्ने हो होइन सधैँ त भ्लगिङ गर्न गाह्रै हुन्छ बच्चासित झन् यस्तो यस्तो बच्चाहरू छ जग्गा एकदम गाह्रो हुन्छ जे कुरा पनि हुन्छ नि मैले नै गर्नुपर्छ आफै गर्नुपर्छ भन्ने बच्चालाई एकदम गाह्रो हुन्छ है अब हेर्नु नि अब त्यहाँ हाल्छ मलाई खुवाइदिन्छ अनि फेरि नानामा उसले पुस्छ आफू चाहिँ खाँदैन होइन बिग टमीमा पुस्छ तर अप्ठ्यारो भयो खानु टाउकोमा यस्तो गर्छ नगर न आयो मेरो कपाल होइन पहिला पानीपुरी खाइदिउँ होइन फिनिस गरौँ ल ल एउटा सुक्खा जस्तो हुन्छ खाइदिउँ होइन सुक्खा जस्तो लाइक गाइज युज लास्ट सुक्खा है केही खाएकै छैन म चाहिँ खालि मात्रै खाइरहेको छु मैले एटलिस्ट मोमो र चाउमिन त थोचेर खाइरहेको थिएँ हो उसलाई फेरि चिउरा मनपर्छ है उयो ओके गाइज मैले चाहिँ अब यो पानीपुरीबाट भर्खरै सुकुटीमा जम्प गरेको छु अनि सुकुटी चाहिँ आज चाहिँ चिउरासँग खानु पऱ्यो भनेर मजाले कुरा गर्दा गर्दा खान त हल्कै सेलाएछ होइन तर अलिकति ड्राई ड्राई भयो ओके गाइज डोन्ट माइन्ड हाम्रो बाबु चाहिँ इन एन्ड आउट भएको छ होइन बच्चाहरूलाई एकदम बस्नु गाह्रो पनि हुन्छ है इन एन्ड आउट भएर चाहिँ आउने जाने खाने गर्छ बाबुले है फेरि उसलाई फेरि जिस्काएर खाइराख्ने मान्छ हेर त म अनि फेरि हामी मात्रै बोलिराख्यो भने ऊ बोर हुन्छ कि है फेरि कति के भनेको ड्याडी रोयो तर यो चाहिँ यस्तो मजाको पिरो रहेछ नि मैले अस्ति सुट त पिरो मिठो हुन्छ नि त्यो अदा झन् पिरो क्या निकाल्यो नि पिरोमा मजा आएन मजा आयो तपाईँ पिरो खानु सक्छ नि त बाबुको चिरो हेर खाँदैन अरे मै खान्छु अझ चाहिँ हामी एकदम पिरो खाने गर्छौँ स्पेसली म भनौँ न के अरे चाहिँ मिलम नेपाल जाँदाखेरि मैले चाहिँ के अरे त्यो डल्ले होइन डल्ले खोर्सानी डल्ले खोर्सानी अनि त्यसपछि अचारहरू मगाएको थिएँ अनि अलिकति हामी डल्ले चाहिँ बिग्रियो पनि है त्यो फ्रिजमा नमिलेर सुरुमा चाहिँ अलिकति बिग्रेर फाल्नु पनि पऱ्यो खालको त्यो फ्रिजमा चाहिँ प्याकेटमा लाइक पत्रिकामा राखेर राख्नुपर्ने रहेछ तर बिग्रियो कि पिरो चाहिँ लास्टै पिरो आजको हाम्रो कम्बिनेसन चाहिँ अमिलो पानीपुरी अमिलो अमिलो यो पिरो अनि यो तातो पनि है अमिलो पिरो तातो है बाबु स्विच गर्नुपर्ने बिचको मान्छेले साह्रै ल म फेरि यो पिरोबाट खान सक्दिनँ त्यो गर्नुहुन्छ अब जिउ पस्छ यहाँ पस्छ यहाँ पस्छ जिउ पस्नु हुन्छ है मोमो खाऊ त्यो मोमो सबै खानु है सबैभन्दा दुइटा जस्तो खानु ओके गाइज अब हामीले रणजितसँग बसेर भ्लग गरिरहेको छौँ खानेकुरा यस्तै नै हो है खानेकुरा अलिकति गफसप गरौँ भनेर हो उसलाई नै उसको पनि कुरा सुन्दा सुन्दा उसलाई नै भुलाउँदा फेरि भ्लगिङ सकि नै हाल्छ है अनि हाम्रो रेगुलर भ्लग हेर्ने हालेर फेरि हामीले पहिला जस्तो अलिकति क्वालिटी भ्लग दिन सकिरहेको छैन है त्यसको लागि वी आर भेरी सरी किनभने हामीले अलिकति ट्राई गर्दा पनि भइरहेको छैन कतिपय कुराहरू मिलिरहेको छैन है बिस्तारै हाम्रो बाबु अलिकति बुझ्ने हुन्छ अनि अलिक राम्रो भ्लग आउँछ है उसको मेरो हाम्रो खास मेरो गोल हो नि त बाबु त है अनि बाबु चाहिँ बाबु मम्मी लास्ट मजाको पिरो छ नि
साँच्ची हो क्या मजाले पिरो कि म त एकछिन जस्तो घर भइजान्यो अचार लगाएको म खान सक्दिनँ पिरो यो त लाइक पिरो चाहिँ पुरा चाहिँ डान्स गर्ने रे बाबुले ल ल बाबु तिम्रो स्टेप देखाइदेऊ डान्स स्टेप बाबु कसो नाच्छ मम्मी कसो नाच्छ यहाँ तल आऊ मम्मी कसो नाच्छ मम्मी कसरी नाच्ने रे देखाइदेऊ ल जुस खाने जुस तिम्रो जुस छ रे सो हाम्रो रनिल पनि अलिकति क्यामेरा मोस्ट एक्टिभ गरेर अर्कै हुन्छ यो छुनु है छोरा डैडी खाने खाने मम्मी खाने वाइ मुखबाङ त रनिले पो गरिरहेछ है मोमो मुखबाङ है हाम्रो बाबुले त अरू केही पनि खानु आउँछ बाहिर किन मोमो मजाले खान थालेछ है आज हाम्रो मुखबाङ भिडियो यति नै हो फर्स्ट टाइम होला हामीले मुखबाङ भिडियोमा सबै खानेकुरा सकाएको है नभए हाम्रो लास्टमा अलिकति अलिकति बाँकी नै हुन्थ्यो अनि हामीले पछि खानको लागि राख्थ्यौँ रनेलले पनि सबै खायो हामीले पनि सबै खायौँ अब हाम्रो युकेको स्टोरी चाहिँ सर्ट कट वेमा यति नै हो होइन हामी बाबु चाहिँ बाबुसँग किन पहिलादेखि सँगै थिएनौँ भनेर मात्र तपाईँहरूलाई भन्न खोजेको हो अब कतिजनाले हाम्रो लभ स्टोरीको बारे पनि सेयर गरौँ भनेर भन्दैछ है अब त्यो चाहिँ हामी विचार गर्दैछौँ है अब त्यो मुखबाङ भिडियोमा सेयर गर्ने कि नगर्ने हामी यहाँ सोच्दैछौँ अब त्यति बेलाको सम्मको लागि चाहिँ प्लिज हामीलाई माया गर्दै गर्नु होला है रनेल धेरै कुरा गर्न मन थियो है तर हुन्छ नि म चाहिँ त्यो पानी पनि अमिलो पनि खाइसु अनि पछि फेरि सुगुरी चाहिँ खाँदा एकदम अनएक्सपेक्टेड पिरो भयो त्यो त्यसको धेरै कुरा गर्न सकेन है त्यसमै डुबेमा भन्नु ल अब हामीलाई माया गर्दै गर्नु होला आजको लागि यति नै प्लिज लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है।